नमस्कार। समृद्ध तुलसीपुरको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। तुलसीपुर उपमहानगरपालिका संघको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध तुलसीपुर तपाईँ पाक्षिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। प्रत्येक महिनाको दोस्रो र अन्तिम शुक्रबार राति 9 बजे एनटिभी कोहलपुरबाट यो कार्यक्रम प्रसारण हुने गर्दछ। समृद्ध तुलसीपुर कार्यक्रममा हामीले तुलसीपुर उपमहानगरपालिकाको समग्र क्षेत्रलाई समृद्ध बनाउनको लागि पालिकाले गरिरहेका कार्यहरू प्रस्तुत गर्दछौँ। विशेष गरी यो कार्यक्रममा हामी तुलसीपुर उपमहानगरपालिकाको सम्भावना, चुनौती पहिल्याउँदै यसले शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा गरेका उल्लेख्य कार्यहरू र परिवर्तनका कुराहरू कार्यक्रममा समावेश गर्ने गर्दछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनबाट तुलसीपुर उपमहानगरपालिकाको नेतृत्व गर्न आएको जनप्रतिनिधिको नेतृत्वले आफ्नो करिब 5 वर्षे कार्यकालमा संघीयता कार्यान्वयन र नगरवासीको अपेक्षा पूरा गर्ने सवालमा महत्त्वपूर्ण काम गरेको तुलसीपुर उपमहानगरपालिकाले जनाएको छ। जनप्रतिनिधिको रूपमा आफ्नो 5 वर्षीय अवधिमा संघीयताको आधार बलियो हुनुका साथै संघीयताको आवश्यकताको पुष्टि गर्ने आधार तयार भएको तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डे बताउनुहुन्छ। संघीयता कार्यान्वयनसँगै नागरिकको अपेक्षा पूरा गर्न पनि धेरै हदसम्म महत्त्वपूर्ण काम भएको नगर प्रमुख पाण्डेको भनाइ छ। यो बीचमा तुलसीपुर उपमहानगरपालिकाले समावेशी र नमुना विकासको अभियान अगाडि बढाएको र जसले गर्दा स्वास्थ्य सेवामा युगान्तकारी परिवर्तन भएको उहाँले बताउनुभयो। यस्तै तुलसीपुर उपमहानगरपालिका पछिल्लो समय शिक्षाको केन्द्रको रूपमा विकास हुँदै गएको पनि उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरले शिक्षा क्षेत्रमा गरेको लगानी र प्रयासकै कारण देशका आधाभन्दा बढी जिल्लाबाट तुलसीपुरमा अध्ययन गर्न आउने भएको नगर प्रमुख घनश्याम पाण्डे बताउनुहुन्छ। यो अवधिमा तुलसीपुरको बस पार्क, वडा भवन, विद्यालयको पूर्वाधार निर्माण, अटो भिलेज, तरकारी बजार लगायतलाई व्यवस्थित गरिएको नगर प्रमुख पाण्डे बताउनुहुन्छ। उहाँले निर्वाचनको बेला गरिएको प्रतिबद्धता 90% पूरा भएको पनि बताउनुभयो। प्रस्तुत छ संघीयता कार्यान्वयन र नगरवासीको अपेक्षा पूरा गर्न उपमहानगरले गरेका कार्यका बारेमा तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेसँग गरिएको कुराकानी। अब खास गरेर नेपालको संविधान 2074 जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको सुदृढ गर्ने र सुनिश्चित गर्ने गर्न सङ्घीय संरचना अनुसार सङ्घ, प्रदेश र स्थानीय सहको जुन विधि निर्माण गर्ने, कानुन निर्माण गर्ने, कार्यान्वयन गर्ने जुन अधिकार सहितको व्यवस्था भयो र त्यो अनुसार नेपालका सबै स्थानीय तहहरूमा कार्य प्रारम्भ भयो। 2074 सालको स्थानीय तहको निर्वाचनपछि नेपालले संघीयताको चाहिँ आधारभूत रूपमा काम गर्ने प्रक्रिया सुरु गर्यो र यो 5 वर्षको अनुभवलाई हेर्दाखेरि नेपालको सन्दर्भमा संघीयताको आधार बलियो भएको छ र संघीयता आवश्यक थियो भन्ने कुरा पनि प्रमाणित भएको छ र त्यसै अनुसार तुलसीपुर उपमहानगरपालिकाले नेपालको संविधान, संघीयताको मर्म र यो देशमा भएका सबै राजनीतिक आन्दोलन र परिवर्तनका जुन लक्ष्य थियो त्यही लक्ष्य अनुसार नागरिकका अपेक्षाहरू, आवश्यकताहरू पुरा गर्ने गरेर हामीले कार्य सम्पादन गरेका छौँ र त्यसको एउटा सकारात्मक प्रभाव छ। तुलसीपुर उपमहानगरपालिकामा यो अवधिमा भएका मुख्य कामहरू, अब धेरै कामहरू भए, हजुर, तीमध्ये मुख्य कामहरू अब यो बीचमा हामीले खास गरेर तुलसीपुर उपमहानगरपालिकाको विकास निर्माणलाई समावेशी र नमुना विकासको अवधारणाले हामीले अघि बढायौँ, जसअनुसार स्वास्थ्य क्षेत्रमा एउटा युगान्तकारी परिवर्तन हामीले ल्याएका छौँ। तुलसीपुर उपमहानगरपालिकाका 69 वडामा स्वास्थ्य संस्थाहरू स्थापना गरेका छौँ र त्यसलाई वडा हस्पिटलका रूपमा विकास गर्दैछौँ। तुलसीपुर उपमहानगरपालिका आफैले तुलसीपुरमा मेट्रो हस्पिटल हामीले सञ्चालनमा ल्याएका छौँ र त्यसै गर्न तुलसीपुर उपमहानगरपालिकाभित्र रहेको राप्ती आँखा अस्पताल, बिजौरी आयुर्वेद हस्पिटल, राप्ती प्रादेशिक हस्पिटलको स्तर वृद्धि गरेर विशेषज्ञ सेवा दिने स्तरमा हामीले पुर्याएका छौँ, जसले गर्दा तुलसीपुर उपमहानगरपालिका आज स्वास्थ्य उपचारको हबका रूपमा विकास भएको छ र मातृ मृत्यु दर शून्यमा झरेको छ। यो हामीले गरेको एउटा महत्त्वपूर्ण उपलब्धि हो। त्यसै गर्न शिक्षा क्षेत्रमा पनि हामीले त्यही अनुसारको चाहिँ प्रगति गरेका छौँ। तुलसीपुर उपमहानगरपालिकालाई प्राविधिक शिक्षा र गुणस्तरीय शिक्षाको केन्द्रका रूपमा हामीले विकास गरेका छौँ
जसले गर्दा उपमहानगरपालिकाभित्र आज 60,000 विद्यार्थीहरू विभिन्न देशका चाहिने आधाभन्दा बढी जिल्लाबाट अध्ययन गर्न आउने अवस्था चाहिँ सिर्जना भएको छ भने तुलसीपुर उपमहानगरपालिका आफैले सिटिभिटीसँग सहकार्य गरेर तुलसीपुर बहुप्राविधिक शिक्षालय र विश्वविद्यालयसँग सहकार्य गरेर हामीले तुलसीपुर मेट्रो कलेजमा स्नातक तहको पढाइ सुरु गरेका छौँ। यो सबैबाट तुलसीपुर उपमहानगरपालिकाको आधारभूतदेखि उच्च शिक्षामा एउटा युगान्तकारी परिवर्तन भएको छ। हामीले अन्य पब्लिक क्याम्पसहरू राप्ती बबई क्याम्पस, जनता क्याम्पस, नेपाल संस्कृत विश्वविद्यालयसँग बसेर ती संस्थाहरूको समेत क्षमता र स्तर वृद्धि गर्ने काम चाहिँ गरेका छौँ। त्यसैले आज तुलसीपुर उपमहानगरपालिका आधारभूत शिक्षादेखि उच्च शिक्षाको केन्द्रका रूपमा प्राविधिक र गुणस्तरीय शिक्षाको केन्द्रका रूपमा स्थापित भएको छ। त्यसका अलावा पूर्वाधारमा हामीले बस पार्क निर्माण कार्य सम्पन्न गरेर सञ्चालनमा आइरहेको छ। तुलसीपुर उपमहानगरपालिकाका प्रशासनिक भवन, वडा कार्यालय भवनहरू सम्पूर्ण रूपमा निर्माण गरेर हामीले सञ्चालनमा ल्याइसकेका छौँ। तुलसीपुर अटो भिलेज हामीले निर्माण गरेर सञ्चालनमा ल्याएका छौँ। विद्यालयका पूर्वाधारहरू र विद्यालयभित्र पुस्तकालय, लाइब्रेरी जस्ता कुराहरूलाई हामीले व्यवस्थित गरेका छौँ। जनशक्तिलाई व्यवस्थित गरेका छौँ भने दाङको बहुप्रतीक्षित लामो समयदेखि सञ्चालनमा आएर बन्द भएको टरीगाउँ विमानस्थललाई हामीले सञ्चालनमा ल्याएका छौँ। त्यसको सँगसँगै कृषि बजारको व्यवस्थापनको लागि तुलसीपुर तरकारी तथा फलफुल बजार हामीले सञ्चालनमा ल्याएका छौँ। र यी सबै कुरा गर्दा स्थानीय तहको निर्वाचनको समयमा हामीले जनताका अगाडि जे वाचा गरेका थियौँ स्थानीय सरकारको तर्फबाट गर्छौँ भनेर ती काम करिब 80देखि 90% काम हामीले सम्पन्न गरेका छौँ। तुलसीपुर उपमहानगरपालिकाका महत्त्वपूर्ण योजनाहरू मध्येको एक तुलसीपुर स्थित तरकारी तथा फलफुल बजार र माध्यमिक विद्यालय तुलसीपुर सेन्टरको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। विद्यालयको 8 कोठे भवन र तरकारी तथा फलफुल बजारको लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री शङ्कर पोखरेलले उद्घाटन गर्नुभएको हो। तुलसीपुरको केन्द्रमा रहेको मावि सेन्टर 2027 सालमा स्थापना भएको हो। लुम्बिनी प्रदेशकै नमुना विद्यालय बन्ने दौडमा रहेको यस विद्यालयको शैक्षिक तथा भौतिक प्रगति 2066 सालपछि द्रुत गतिमा हुन थालेको विद्यालयले जनाएको छ। अहिले 12 कक्षासम्म प्राविधिक र अप्राविधिक विषयको अध्यापन भइरहेको यस विद्यालयमा 2000 बढी विद्यार्थीहरू अध्ययनरत छन्। जिल्लामै उत्कृष्ट नतिजा ल्याउने विद्यालय मध्येको एक मावि सेन्टरले विद्यालयको एप निर्माण गरी विद्यालयको गतिविधि अभिभावकले घरबाटै अनुगमन गर्न सक्ने व्यवस्था मिलाएको भवन उद्घाटन कार्यक्रममा विद्यालयका प्रधानाध्यापक भागवत पौडेलले जानकारी दिनुभयो। सबै किसिमले भौतिक, शैक्षिक र व्यवस्थापकीय दृष्टिकोणले अत्यन्त जीर्ण अवस्थामा थियो र खास गरी प्राइमेरी तहको संरचनामा हुनुपर्ने सुविधा पनि यो विद्यालयमा नभएको अवस्था थियो। 2066 साल पश्चात यो विद्यालयको प्रगति अगाडि बढेको छ। तुलनात्मक रूपमा छोटो समयमा छिटो दरमा यो विद्यालय शैक्षिक, भौतिक र व्यवस्थापकीय दृष्टिकोणले सुधार उन्नत रहेको कुरा यहाँहरूलाई अवगत गराउन पाउँदा मलाई खुसी महसुस भएको छ। यो 65 साल पश्चात शिक्षक, स्टाफको लगन, अभिभावकको विश्वास, दात्री निकाय, सरकारी निकायको सहयोगले विद्यालय सुधारको गतिमा अगाडि बढेको छ। हाल यस विद्यालयमा 2000 विद्यार्थीहरू अध्ययनरत छन्। विद्यार्थी सङ्ख्या प्रति वर्ष बढ्दो छ। जति कक्षा कोठा उपलब्ध हुन्छ त्यति विद्यार्थी भर्ना गर्नुपर्ने अवस्था छ। कक्षा कोठा अझै पनि कमी छ। विद्यार्थीको चाहना बढिरहन्छ तर हामीले कक्षा कोठाको कमी भएको कारणले विद्यार्थी भर्नालाई रोक्नुपर्ने अवस्था छ। यो विद्यालयमा कक्षा 1 देखि 12 सम्म अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन सञ्चालन छ। इलेक्ट्रिकल विषयमा कक्षा 9, 12, सूचना प्रविधि विषयमा डिप्लोमा तहको पठन पाठन सञ्चालन भइरहेको छ। यस वर्षदेखि जियोमेट्रिक्स डिप्लोमा पनि हामी प्राविधिक धारा सञ्चालन गर्ने योजनामा छौँ। शिक्षक स्टाफ नियमित आंशिक गरी 67 जना कार्यरत छौँ। भौतिक सुविधातर्फ विद्यालय 48वटा कक्षा कोठा रहेको छ। आइसिटी वातावरण अनुकूलित कक्षा कोठाहरू निर्माण गर्न थालिएको छ। विद्यालयमा विषयगत प्रयोगशालाहरू, आइसिटी ल्याबहरू, पुस्तकालय, 80 थान कम्प्युटर सहितको व्यवस्थित कम्प्युटर ल्याबको व्यवस्था गरिएको छ। अभिभावकले आफ्नो बालबालिकाको घरबाटै कक्षा कोठामा उनीहरूको सबै गतिविधिहरू घरबाट मोबाइलको एपको माध्यमबाट अवलोकन गर्ने संयन्त्र चाहिँ मेकानिजम जोडिएको छ। विद्यालयको व्यवस्थापनमा विभिन्न तहगत संकायगत कोर्डिनेटर व्यवस्था गरी विद्यालय
स्वचालित रूपमा सञ्चालन हुने मेकानिजमको व्यवस्था गरिएको छ। विद्यालयले भन्सार छुट अन्तर्गत बस खरिद गरेको छ। खानेपानीको अटोमेटिक प्लान जडान गरिएको छ। समुदायका अभिभावक र बेरोजगार युवाहरूलाई लक्षित गरेर सिपमूलक तालिमहरू पनि विद्यालयले सञ्चालन गर्ने गरेको छ। सिपमूलक तालिम अन्तर्गत 80% विद्यार्थीहरू उत्तीर्ण र स्वरोजगार भएका छन्। विद्यालयको खोलसुद 0 जमिन पटान गरी 12 कट्ठा 17 धुर जमिन भाडामा दिई वार्षिक करिब 18 लाख दिगो आम्दानीको स्रोत व्यवस्था गरिएको छ। साधारण तथा प्राविधिक तर्फको शैक्षिक उपलब्धि देशकै उत्कृष्ट हुँदै आइरहेको छ। आइटी तर्फ स्थापना कालदेखि नै अहिले 9वटा परीक्षा भयो, बाह्य परीक्षा। त्यो परीक्षामा नेपालले सबभन्दा उत्कृष्ट रिजल्ट ल्याउन सफल भएको छ। एससीको रिजल्टमा 2073 सालदेखि तुलसीपुर महानगरपालिकाबाट वितरण हुँदै 2 लाख रुपियाँ सर्वोत्कृष्ट शैक्षिक उपलब्धि पुरस्कार 73 सालदेखि हाम्रो सेन्ट्रल स्कुलले मात्रै प्राप्त गर्दै आइरहेको छ। तुलसीपुर उपमहानगरपालिकालाई शिक्षाको हब बनाउने प्रयास अन्तर्गत तुलसीपुर क्षेत्रका सबै विद्यालयमा शैक्षिक र भौतिक सुधारको काम भइरहेको तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डे बताउनुहुन्छ। उपमहानगरले गरेको प्रयासकै कारण अहिले तुलसीपुरका विकट बस्तीका विद्यालयमा भौतिक पूर्वाधार निर्माणको कामदेखि प्राविधिक शिक्षाको पढाइ सुरु भएको उहाँले बताउनुभयो। उपमहानगरपालिकाले छात्राहरूलाई निःशुल्क प्राविधिक शिक्षा पढ्न पाउने अवसर सृजना गरेको भन्दै तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेले तुलसीपुर क्षेत्रका कुनै पनि व्यक्ति शिक्षा पाउने अवसरबाट वञ्चित नहुने ग्यारेन्टी गरिएको बताउनुभयो। मावि सेन्टर नेपालको एउटा ठुलो मेगा विद्यालयका रूपमा स्थापित भएको छ र त्यसको भौतिक पूर्वाधार, शैक्षिक सुधार, गुणस्तर वृद्धि, प्राविधिक शिक्षामा जुन सफलता प्राप्त गरेको छ, म मावि सेन्टर र यो तरकारी तथा फलफुल कृषि बजारलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जे सफलता प्राप्त गर्नुभएको छ यसमा तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट सहकार्य गर्न पाउँदा खुसी लागेको छ र गर्वका साथ हामीले जनताका अगाडि भन्न पाएका छौँ। हिजो 5 वर्ष अगाडि जनताको मत माग्दा जे गर्छौँ भनेको थियौँ, आज त्यो गरेर देखाएका छौँ। यसमा साथ सहयोग दिने सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हामीले विगतको 5 वर्षमा आज मावि सेन्टर र यो तरकारी तथा फलफुल बजारको मात्र हामीले यहाँ चर्चा गरेका छौँ। तुलसीपुर उपमहानगरपालिकाको यो 5 वर्षमा हामीले यो उपमहानगरपालिकाको दीर्घकालीन सोचसहित, दीर्घकालीन रणनीतिसहित समृद्ध तुलसीपुर सबैका लागि, सधैँका लागि भन्ने मूल नारा तयार गरेर तुलसीपुर उपमहानगरपालिकालाई नेपालकै नमुना विकासको अवधारणाका आधारमा तुलसीपुर उपमहानगरपालिकामा हामीले निर्वाचनमा गरेका प्रतिबद्धताहरूलाई, घोषणापत्रहरूलाई पल्टाउँदै एक एक गर्दै ती कामहरू सम्पन्न गर्ने चरणमा आइपुगेका छौँ। हामीले चुनाव लड्दै गर्दा यस उपमहानगरपालिकाभित्र शिक्षा क्षेत्र अत्यन्त जर्जर थियो। शिक्षक साथीहरूमा पढाउन जाँगर लाग्दैन थियो। विद्यार्थी अभिभावकहरूको आकर्षण सामुदायिक विद्यालयप्रति थिएन। प्राविधिक विद्यालय, प्राविधिक पढाइ हुने विद्यालय शून्यमा रहेको थियो। हामीले तुलसीपुर उपमहानगरपालिकामा निर्वाचन जितिसकेपछि आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय शङ्कर पोखरेलसँग समन्वय गर्यौँ र पहिलो कार्यक्रम उहाँकै प्रमुख आतिथ्यमा तुलसीपुर उपमहानगरपालिकाको शैक्षिक सुधारका निम्ति शिक्षा कार्यशालाको आयोजना गर्यौँ र त्यो कार्यशालाका माध्यमबाट आएका निष्कर्षबाट तुलसीपुर उपमहानगरपालिकालाई शिक्षाको हबका रूपमा विकास गर्ने अभियान सुरु गर्यौँ र आज हामी गर्वका साथ भन्छौँ यो उपमहानगरपालिकामा आज मावि सेन्टरका जस्तै सुविधा सम्पन्न पूर्वाधारहरू हामीले निर्माण सबै वडाहरूमा निर्माण गरेका छौँ। विद्यालयमा पुस्तकालयको निर्माण गरेका छौँ, विद्यालयमा शौचालयको निर्माण गरेका छौँ, विद्यालयमा सूचना प्रविधिको चाहिँ ल्याबको व्यवस्था गरेका छौँ र दुर्गम दूरदराजका ग्रामीण विद्यालयहरूमा जहाँ आधारभूत तहको विद्यालयहरू थिए ती विद्यालयलाई माविका रूपमा चाहिँ विकास गरेर माध्यमिक विद्यालयको रूपमा विकास गरेका छौँ। आज प्रतापकोट तुलसीपुर महानगरपालिकाको विकट वडा नम्बर 3 को पहाडमा त्यहाँ माध्यमिक विद्यालयको पढाइ भएको छ र करोडौँको लगानीमा अब हामीले त्यहाँ पूर्वाधार निर्माण गर्दैछौँ। आउने वर्षदेखि त्यहाँ प्राविधिक शिक्षाको पढाइको आधार
सुरुवात भएको छ। त्यसै कारण मावि कुटीचोर, कमाइन भित्री सङ्क्राम जो तुलसीपुरका बजारका विद्यालय मात्र होइन ग्रामीण क्षेत्रका पनि विद्यालयहरूलाई हामीले गुणस्तर सुधार गरेका छौँ र आज विद्यालयमा सामुदायिक विद्यालयमा प्रति वर्ष 20% दरले विद्यार्थीहरूको सङ्ख्या वृद्धि भएको छ र आज तुलसीपुर उपमहानगरपालिकामा मावि सेन्टरमा आज सामुदायिक विद्यालय भइकन पनि 2000 विद्यार्थीले अध्ययन अध्यापन पढिरहेको अवस्था छ। गुरु जजुर माविमा 2300 विद्यार्थीले अध्ययन गरेका छन् र आज तुलसीपुर उपमहानगरपालिकामा पूर्व प्राथमिक कक्षादेखि पिएचडीसम्मका विद्यार्थीको सङ्ख्या 60,000 भन्दा बढी पुगेको छ र आज नेपालमा तुलसीपुर उपमहानगरपालिकाको पहिचान शैक्षिक नगरका रूपमा स्थापित भएको छ। आज प्राविधिक शिक्षामा पढ्नका निम्ति हामीले सुरु गरेको तुलसीपुर मेट्रो कलेज र तुलसीपुर बहुप्राविधिक शिक्षालयमा मात्रै 37 जिल्लाबाट विद्यार्थीहरू यहाँ अध्ययनका लागि आएका छन् र यो उपमहानगरपालिकाभित्र नेपालका 7 प्रदेशहरू नेपालका बहुमत जिल्लाका विद्यार्थीहरूले आज तुलसीपुर चिन्ने अवस्थामा छ। हामीले यो 5 वर्षमा गौरवका साथ भन्न सक्छौँ हिजो छिन्न भिन्नमा रूपमा रहेको पछौटेपनमा रहेको शिक्षाका लागि दाङबाट काठमाडौँ पोखरा नेपालगञ्ज पढ्न जानुपर्ने तुलसीपुर आज काठमाडौँबाट गोर्खाबाट दाङको तुलसीपुरमा पढ्न आउने विद्यालयका रूपमा कलेजका रूपमा विश्वविद्यालयका रूपमा विकास गरेका छौँ। यो आधार तुलसीपुर महानगरपालिकामा हाम्रो विजयले र माननीय मुख्यमन्त्री संस्थापक मुख्यमन्त्री शङ्कर पोखरेलको नेतृत्वमा हामीले यो सम्पन्न गरेका छौँ। त्यसैले म यहाँहरूलाई हामी गर्वका साथ भन्छौँ आज तुलसीपुरको शैक्षिक अवस्था आज हिजोको भन्दा धेरै कुराले हामीले रूपान्तरण गरेका छौँ। आज सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू एमबिबिएसमा नाम निकाल्न सक्नु भएको छ। आज चाहिँ प्राविधिक शिक्षाका इन्जिनियरिङ वन विज्ञान कृषि विज्ञानका विषयमा चाहिँ अब्बल बन्न सक्नु भएको छ। यसका लागि म सबै विद्यालयहरू सबै विद्यार्थी भाइ बहिनीहरू सबै अभिभावकहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। नेपालमा हामीले सुरु गरेको साना विद्यालय मर्जरको अभियान आज देशको 753वटा पालिकामा विस्तार भएको छ र हामी गर्वका साथ भन्छौँ यो शैक्षिक नेतृत्व तुलसीपुर उपमहानगरपालिकाले सुरु गरेको हामीले सुरु गरेको प्राविधिक शिक्षामा सहकार्यको अभियान नेपालमा कहीँ पनि थिएन। तुलसीपुर उपमहानगरपालिकाले पहिलो पटक हाम्रो पार्टीको वर्तमान अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नीति तथा कार्यक्रममा प्राविधिक शिक्षा पढाउनका लागि सिटिभिटी र स्थानीय सरकारको सहकार्यमा प्राविधिक शिक्षाको विस्तार गर्ने नीति आयो र त्यही नीति अनुसार तुलसीपुर उपमहानगरपालिकाले पहिलो पटक यहाँका 9वटा विद्यालयमा हामीले प्राविधिक शिक्षालयको पढाइ सुरु गऱ्यौँ। हामीले भन्यौँ जुन विद्यालयले प्राविधिक शिक्षा पढाउनुहुन्छ हामी रु 10 लाख रुपियाँ अनुदान दिन्छौँ भनेर घोषणा गऱ्यौँ। त्यो अनुदान हामीले उपलब्ध गरायौँ। तुलसीपुर उपमहानगरपालिका आफैले तुलसीपुर बहुप्राविधिक शिक्षालय स्थापना गरेर प्राविधिक शिक्षाको पढाइ सुरुवात गर्यौँ र आज प्राविधिक शिक्षाको विस्तारमा तुलसीपुर उपमहानगरले सुरु गरेको स्थानीय सरकार र सिटिभिटीको सहकार्यको पहिलो अभियान आज मुलुकका 500 पालिकामा विस्तार भएको छ। हामी त्यसको नेतृत्व गर्न पाएकोमा हामी गर्वबोध गर्छौँ। त्यति मात्र होइन हामीले उच्च शिक्षाका निम्ति नेपालको संविधानले स्थानीय सरकारलाई अनुसूची 8मा 22वटा अधिकार माध्यममा आधारभूत शिक्षा र माध्यमिक शिक्षालयको व्यवस्थाको कुरा गरेको छ। साझा सूचीमा शिक्षालाई सङ्घ प्रदेश स्थानीय सरकारको सूची राखेको छ। हामीले भन्यौँ यहाँका विद्यार्थीहरूलाई अब 12 कक्षासम्म मात्र डिप्लोमा तहसम्म राम्रो पढाइ गरेर हुँदैन। अब उनीहरूका लागि ब्याचलर्स र मास्टर्स र पिएचडीसम्म पढाउनका निम्ति हामीले पहल गर्नुपर्छ भनेर तुलसीपुर महानगरपालिकाले हिजो हामीले चुनावमा गरेको प्रतिबद्धता अनुसार तुलसीपुर मेट्रो कलेजको हामीले स्थापना गर्यौँ। हामीले कानुनी रूपमा केही प्रश्न उठाइयो, प्रक्रिया रूपमा प्रश्न उठाइयो र हामीले निरन्तर रूपमा लाग्यौँ। माननीय शङ्कर पोखरेलसँग तत्कालीन मुख्यमन्त्री हुँदा उहाँसँग छलफल गऱ्यौँ। उहाँले हामीलाई दिशाबोध गर्नुभयो, नेतृत्व प्रदान गर्नुभयो र म सम्झिन्छु तत्कालीन शिक्षा मन्त्रीको सल्लाहकार जीवन गौतमजीसँग हामीले समन्वय गरेर नेपालमा पहिलो पटक विश्वविद्यालय र उपमहानगरपालिकाको बिचमा सहकार्य गरेर तुलसीपुर मेट्रो कलेजमा कानुनमा स्नातक पढाइ सुरु भएको छ र आज
त्यो हामीले सुरु गरेको विश्वविद्यालय र स्थानीय सरकारको सहकार्यको अभियान आज काठमाडौँको शङ्करापुर नगरपालिकाले सुरु गर्दैछ, हेटौडा नगरपालिकाले सुरु गर्दैछ, सुदूरपश्चिमको अमरगढी नगरपालिकाले सुरु गर्दैछ। आज त्यो इतिहास रच्ने काम दानबाट भएको छ, हामीले गरेका छौँ। हामी गर्वका साथ यो भन्न सक्छौँ। आज तुलसीपुर उपमहानगरपालिकाभित्र 2000 भन्दा बढी विद्यार्थीहरू प्राविधिक शिक्षामा अध्ययन गरिरहनु भएको छ। विद्यार्थीहरू प्राविधिक शिक्षामा पढ्ने मात्र होइन, हामीले बहुप्राविधिक शिक्षा सुरु गर्नुभन्दा पहिला 3 वर्षका लागि 2 लाख 3 लाखसम्म चाहिँ प्राविधिक शिक्षामा पैसा तिर्नुपर्ने बाध्यता थियो। त्यसलाई हामीले घटाएर 1 लाख रुपियाँमा पढ्ने व्यवस्था गर्यौँ। उपमहानगरवासीलाई 50% छुटको व्यवस्था गर्यौँ र उपमहानगरपालिकाभित्र सामुदायिक विद्यालयमा पढ्ने छोरीहरूलाई पूर्ण रूपमा निःशुल्क हामीले गर्यौँ। आज 200 जना छात्राहरू हाम्रा यी प्राविधिक शिक्षालयमा निःशुल्क पढ्दै हुनुहुन्छ। अघि गरिमा बहिनी जो एउटा कलामा नृत्यमा जो उत्कृष्टता प्राप्त गर्दै हुनुहुन्छ, उहाँलाई हामीले उपमहानगरपालिकाबाट छात्रवृत्तिमा अध्ययन गराइरहेका छौँ, पढाइरहेका छौँ। आज उपमहानगरपालिका पैसा नहुनेहरूको लागि, गरिबहरूको लागि भरोसाको केन्द्र भएको छ, शिक्षाको चाहिँ सारथी बनेको छ। यही कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। लुम्बिनी प्रदेशको नमुना विद्यालयको रूपमा रहेको यस विद्यालयको अवस्थाको बारेमा हामीले विद्यालयका प्रधान अध्यापक भागवत पौडेलसँग कुरा गरेका छौँ। अहिले यो सङ्घीय सरकार र तुलसीपुर महानगरपालिकाको लगानीमा गत आर्थिक वर्ष 77-78 र 78-79मा 78,94,103 रुपियाँ 60 पैसामा यो 8 कोठे भवन चाहिँ निर्माण सम्पन्न भएको छ। यो भवनको आज उद्घाटन गर्ने कार्यक्रम रहेको छ। यो भवन चाहिँ खास गरी हामीले जियोमेट्रिक्स इन्जिनियरिङ विषयमा को पठन पाठन सञ्चालन गर्ने, त्यसको ल्याबहरू राख्ने प्रयोजनको लागि हामी तयारी अवस्थामा छौँ। अब यस विद्यालयमा चाहिँ यस पूर्व चाहिँ 2075 सालदेखि आइटी इन्जिनियरिङ विषयमा डिप्लोमा तहको प्राविधिक धार सञ्चालन छ। त्यसै गरी 2073 सालदेखि इलेक्ट्रिकल इन्जिनियरिङ विषयमा चाहिँ कक्षा 9-12 को प्राविधिक धार सञ्चालन छ। त्यसको अतिरिक्त यो शैक्षिक सत्र 2079 देखि हामी जियोमेट्रिक्स पनि सञ्चालनको लागि सबै प्रक्रिया टुङ्गाएको छौँ। अब सञ्चालन गर्ने प्रोसेसमा छ। यो विद्यालयमा प्राविधिक धारको पढाइ हुन थालिसकेपछि यहाँका विद्यार्थीहरूलाई, यहाँको समुदायलाई कति प्रभाव पारेको मान्नुहुन्छ? यहाँ धेरै लामो समयदेखि यहीँ कार्यरत हुनुहुन्छ। हजुर, होइन, यसले धेरै राम्रो प्रभाव पारेको छ होइन। अब हामीले यो एकाडेमिक प्राविधिक धार मात्र नभएर हामीले सिपमूलक तालिमहरू पनि निःशुल्क रूपमा सञ्चालन गर्ने गर्छौँ होइन। अब प्रति वर्ष करिब 50 देखि 100 जना विद्यार्थीहरूलाई इलेक्ट्रिकल र कम्प्युटर रिपेयरिङसँग सम्बन्धित त्यो निःशुल्क 3 महिने सिपमूलक तालिम पनि हामीले सञ्चालन गर्ने गरेका छौँ। र प्राविधिक धार पढिरहेका विद्यार्थीहरू जुन एकाडेमिक आइटी इलेक्ट्रिकल पढिरहेका विद्यार्थीहरू जुन छन्, ती विद्यार्थीको जीवनमा यसले धेरै ठुलो प्रभाव पारेको छ, सकारात्मक प्रभाव पारेको छ। किनकि पहिलो कुरा त अब सर्वसुलभ तरिकाले चाहिँ प्राविधिक विषय चाहिँ जीवनोपयोगी विषय पढ्न पाउने अवसर प्राप्त गरेका छन् होइन। दोस्रो कुरा, बालबालिकाहरूले त्यो सिप चाहिँ अहिले आर्जन गरेर पढ्दै गर्ने क्रममा पनि उनीहरूले चाहिँ आफ्नो पढाइ खर्च आफै कमाएर, आउट टाइममा कमाएर चाहिँ के भने के अरे पढाइ खर्च चाहिँ नि व्यवस्था गर्न सक्ने अथवा बजारमा बसेर आफ्नो खानपिनको चाहिँ नि खर्च पुगाउन थालेका छन्। अब पास आउट भएका विद्यार्थीहरू यो अहिले हाम्रो विद्यालयबाट पास आउट भएका विद्यार्थी 3 जना विद्यार्थीले पास आउट भएकै महिनामा होइन उनको सर्टिफिकेट प्राप्त भयो, आवेदन गरेका छन्। 3वटाले चाहिँ विद्युतमा नाम निकालेका छन् होइन। अनि अब शनिबारको दिन, सार्वजनिक बिदाको दिन अनि के अरे बिहान साँझको समयमा बालबालिकाहरूले चाहिँ आफ्नो प्राविधिक सिपको प्रयोग गरेर चाहिँ आय आर्जनमा सरिक छन्। यसले राम्रो सकारात्मक प्रभाव पारेको छ। अहिले गत आर्थिक वर्ष 77-78मा नेपाल सरकारले चाहिँ 7वटै प्रदेशमा 21वटा विद्यालयहरूलाई चाहिँ आधारभूत सुविधा सहितको आवासीय विद्यालयको रूपमा मेगा स्कुलको रूपमा चाहिँ नि विकास गर्ने भन्ने पोलिसी चाहिँ नि केन्द्रीय चाहिँ नि सङ्घीय सरकारले चाहिँ गरेको छ। त्यो अन्तर्गत चाहिँ हाम्रो प्रदेशबाट हामीले त्यो के अरे 15वटा चाहिँ नि मूल्याङ्कनका चाहिँ नि के अरे टुल्सहरू थिए। त्यो टुल्सहरू अन्तर्गत हाम्रो विद्यालयले त्यो उत्कृष्टता प्रदर्शन गरेर यो मेगा स्कुलमा चाहिँ छनौट भएको छ र 25 करोडको चाहिँ नि डिपिआर निर्माण भएर अब केन्द्रीय सरकारले यो वर्ष चाहिँ पोलिसीहरू बनाउँदैछ।
आगामी आर्थिक वर्षदेखि त्यो बजेट चाहिँ कार्यान्वयनको प्रक्रियामा जान्छ। अब त्यसमा चाहिँ हाम्रो 2वटा चाहिँ करिब 300 विद्यार्थीहरू अट्ने चाहिँ 300 विद्यार्थी अट्ने 2वटा छात्रावासहरूको व्यवस्था गरेको छ, छात्र छात्राको छुट्टै। अनि प्रयोगशाला भवन चाहिँ त्यही अनुसारको व्यवस्थित छ। अनि एकाडेमिक क्लासहरू व्यवस्थित छ। अनि प्रशासनिक बिल्डिङ भनेर प्रिन्सिपल आवासीय रूपमा बस्ने गरी चाहिँ नि विद्यालयभित्रै बस्ने खालको चाहिँ नि त्यो खालको छ। अन्डरग्राउन्ड पार्किङको प्रबन्ध छ। विद्यार्थीहरू लिफ्टबाट चाहिँ नि 4 तलाको बिल्डिङ लिफ्टबाट विद्यार्थीहरू चढ्ने अपाङ्ग मैत्री एउटा चाहिँ नि अहिलेको 21औं शताब्दीमा एउटा हुनुपर्ने एउटा विद्यालयमा हुनुपर्ने पूर्वाधारहरू व्यवस्थित गर्ने गरी त्यो प्लानिङ भएको छ। तुलसीपुर उपमहानगरपालिकाले तुलसीपुर शहरलाई स्मार्ट बनाउने क्रममा उपमहानगरको कार्यपालिका कार्यालयसँगै रहेको तरकारी तथा फलफुल बजार स्थानान्तरण गरी सुविधा सम्पन्न ठाउँमा सारेको छ। तरकारी तथा फलफुल बजार निर्माण कार्य 76 सालमा सम्पन्न भई त्यसयता त्यहीबाट तरकारी तथा फलफुलको व्यापार हुँदै आएको छ। करिब 2 करोड 35 लाख रुपियाँमा निर्मित तरकारी तथा फलफुल बजार निजी सरकारी साझेदारीमा निर्माण भएको हो, जसमा व्यवसायको 1 करोड 33 लाख र तुलसीपुर उपमहानगरपालिकाको करिब 1 करोड 24 लाख रुपियाँ लगानी रहेको छ। तरकारी तथा फलफुल कृषि बजार व्यवस्थापन समितिका सचिव झुपलाल खड्काले 38 सटरमध्ये 17वटामा तरकारी, 19वटामा फलफुल, एउटा सटर कार्यालय प्रयोजन र अर्को एउटा सटरमा समेना गृह सञ्चालन हुँदै आएको जानकारी दिनुभयो। तरकारीको व्यापार दैनिक 3.5 लाख र फलफुलको 5 लाख गरी दैनिक 8 लाख रुपियाँ बराबरको कारोबार यही बजारबाट भइरहेको खड्काले बताउनुभयो। फलफुल व्यापारी, तरकारी व्यापारी र किसानलाई एउटै थलोमा व्यापार गर्ने उद्देश्यले मावि सेन्ट्रल स्कुलसँग 20 वर्षलाई 13 घण्टा त्रिपक्षीय सम्झौता गरी माथिको बजारलाई मिति 2076 साल 8 महिना 8 गते यस ठाउँमा स्थानान्तरण गरी व्यापार सुरु गरेका छौँ। हस् त आजको लागि समृद्ध तुलसीपुरको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा फेरि नयाँ विषयवस्तु लिएर आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।